यस कार्यक्रमका साथमा नेपाल टेलिकम, ओखती साबुन, फुलब्राइट कन्सल्टेन्सी, इनलाइटमेन्ट बोर्डिङ स्कुल, शैलेङ्गेश्वर दोलखा। दर्शकवृन्द नमस्कार। गन्तव्य प्राप्तिको पहिलो यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म इन्दिरा सापकोटा। आजको सहयात्रामा विपन्न समुदायहरू रहेका देशका विभिन्न 18 दुर्गम पहाडी र हिमाली जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्दै आइरहेको संस्था ड्रिल्फ एएफका कार्यक्रम संयोजक महेश चन्द्र न्यौपानेसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद प्रस्तुत गर्दैछौँ। लागौँ यो सहयात्रा संवादतर्फ। नमस्कार, सहयात्रा संवादमा स्वागत गर्छु, म चन्दा घिमिरे। दर्शकवृन्द, आज हामी विकेन्द्रित ग्रामीण पूर्वाधार तथा जीविकोपार्जन सुधार कार्यक्रम अतिरिक्त लगानी अर्थात् ड्रिल्फ एएफले गर्दै आएका विपन्न समुदायहरू रहेका देशका विभिन्न 18 दुर्गम पहाडी र हिमाली जिल्लाहरूमा सञ्चालित कार्यक्रमका बारेमा संवाद गर्नेछौँ। यस कार्यक्रमले मुख्यत आर्थिक र सामाजिक सेवाहरूको पहुँचमा अभिवृद्धि गराई ग्रामीण गरिबी न्यूनीकरण गर्ने जस्ता कार्यहरू गर्दै आइरहेको छ। आजको सहयात्रा संवादमा स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीटार अन्तर्गत एसियाली विकास ब्याङ्क एडिबी, ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्ट एसटिसी तथा नेपाल सरकार र लाभग्राही समुदायको सहयोगमा सञ्चालित ड्रिल्फ एएफका प्रोजेक्ट कोअर्डिनेटर महेश चन्द्र न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई सहयात्रा संवादमा। धन्यवाद। तपाईँहरूको यो संस्था गरिब र विपन्न समुदायमा काम गर्ने भनिएको छ, खास कस्तो कस्तो कामहरू चाहिँ गर्दै आएको छ? गरिब र विपन्न समुदायमा काम गर्ने भनेका छौँ। देशको विभिन्न 18 जिल्लामा विशेष गरी दुर्गम पहाडी र हिमाली जिल्लाहरू छन्, ताप्लेजुङदेखि हुम्लासम्म। त्यहाँ विशेष गरी ग्रामीण जीवनस्तरमा सुधार गर्ने कार्यक्रमहरू छन् र अर्को मेन फोकस यसको चाहिँ ग्रामीण यातायात पूर्वाधारको विस्तार गर्ने रहेको छ। यो ग्रामीण जीवनस्तर सुधारमा विशेष गरी हामीले स्थानीय स्तरमा कस्ता किसिमका सानातिना पूर्वाधारहरूको कमीले गर्दा समुदायले अभाव महसुस गरेछ अथवा अप्ठ्यारो महसुस गरेछ, त्यो उहाँहरूकै मागको आधारमा केही सानातिना पूर्वाधारका कामहरू गर्छौँ, जसलाई हामीले सामुदायिक पूर्वाधार भन्छौँ। त्यस्तै गरेर स्थानीय स्तरका बासिन्दाहरूलाई, सडक प्रभावित क्षेत्रका बासिन्दाहरूलाई करिब यो 18 जिल्लाबाट 3000 क्षमता विकाससँग सम्बन्धित लाइफ स्किल डेभलपमेन्टका ट्रेनिङ भनेका छौँ हामीले। जीविकोपार्जनमा सुधार हुने किसिमका चाहिँ तालिमका कार्यक्रमहरू भनेका छौँ। विभिन्न 31 विधामा तालिम दिन्छौँ र अर्को एउटा सानो कम्पोनेन्ट छ जसले चाहिँ वास्तवमा हेर्दा सानो देखिन्छ, तर यो लघुवित्तसँग सम्बन्धित कुराहरूमा चाहिँ पहुँचमा सहजीकरण गरिदिने भनेको छ। जस्तै उहाँहरूले त्यसरी आय आर्जन गरेर जम्मा गरेको रकमहरूको चाहिँ सही सदुपयोग गर्न सिकाउनु पनि पर्यो। यो 3-4 कम्पोनेन्टबाट हामीले ग्रामीण जीवनस्तरमा सुधार गर्ने कुराहरू चाहिँ यो आयोजनामा तय गरेको कुरा हो, यो गर्छौँ। अर्को ग्रामीण यातायात पूर्वाधारको विस्तार भन्नाले, विशेष गरी यातायात पूर्वाधार भन्नाले हामीले सडक र झोलुङ्गे पुल बनाउँछौँ। 18 जिल्लामध्ये 8 जिल्लामा झोलुङ्गे पुलको कार्यक्रम कामहरू छ, क्रियाकलापहरू छ यो आयोजना अन्तर्गत, र 18 जिल्लामा सडक निर्माण छ। अहिलेसम्म कतिवटा निर्माण गर्न सकेका छौँ हामीले? अहिलेसम्ममा हामीले 221 पुल निर्माण गरिसकेका छौँ। अरू बाँकी चाहिँ कहिलेसम्म हामी पुरा गरिसक्छौँ? यसको अब यो आयोजनाको अवधि अघि सुरुमा भनेनौ, अहिले मैले राखिहालेँ। आयोजनाको अवधि भनेको हामीले 68-69 आर्थिक वर्षमा सुरु भएको यो आयोजना, यो चालु आर्थिक वर्ष 73-74 पुरा हुने हो। त्यसो भएर अरू थप नयाँ समय हामी लिँदैनौँ, यही बिचमा चाहिँ हामी सक्छौँ। र जम्मा अब पुलको कुरा गर्दा 41 बाँकी छ, यिनीहरू पनि करिब यो 2-3 महिनाको पिरियडमा सकिन्छ। 80% औसत प्रगति छ त्यसको। त्यस्तै गरेर सडक निर्माणका कुराहरू छन्। सडक निर्माणमा विशेष गरी सडक निर्माणको पाटोमा केही छिनमा जाउँला। तपाईँहरूको यो ड्रिल्फ एएफले चाहिँ
विशेष गरी चाहिँ गरिबी र विपन्न समुदायलाई लक्षित गरेर कार्यक्रमहरू ल्याएको भनेर भनिएको छ, बुझिएको छ। गरिबी र विपन्न समुदायमा चाहिँ तपाईँहरूले एक त रोजगारीको व्यवस्था गरेर हामीले विकास पनि सँगसँगै लगेका छौँ भनेर त यसअघि भनि नै सक्नुभयो, त्यसका अलावा अरू के गर्नुभएको छ? अब यो तालिममा पनि हामीले विशेष गरी आयोजनाले प्रभाव पार्ने महिलाहरू र अलिकति समाजमा पछाडि परेका वर्गहरू, आर्थिक हिसाबले सामाजिक हिसाबले पछाडि परेका वर्गहरूलाई पहिलो प्राथमिकता दिएर तालिममा समावेश गर्ने भनेका छौँ। त्यसो हुँदा उहाँहरूलाई यो जीवनस्तर सुधारमा अलिकति टेवा पुग्ने भयो र अर्को हामीले यो काम गर्दा सँगसँगै उपभोक्ता समूह मार्फत काम हुने हो, विशेष गरी उहाँहरूले नसक्दा मात्रै ठेक्कापट्टामा जाने हो। त्यसो हुँदा यो विकासको मूल प्रवाहमा लैजानलाई अथवा उहाँहरूलाई एउटा सशक्त बनाउनलाई विभिन्न किसिमका अरू सचेतना अभिवृद्धिका कार्यक्रमहरू पनि हामीले गर्छौँ सँगसँगै। अहिले चाहिँ विशेष गरी कुन कुन क्षेत्रमा बढी हामीले पहाडी त्यस्तै हिमाली क्षेत्रलाई पनि फोकस गरेका छौँ भनेका छौँ, यो सबै क्षेत्रलाई समेटेर काम गर्न सकेका छौँ, तपाईँको अनुभवको आधारमा के लाग्छ? हजुर, यो अब आयोजना 18 जिल्लामा छ, ताप्लेजुङमा छ, सोलुखुम्बा छ, त्यस्तै गरेर यतापट्टि कर्णाली अञ्चलको सबै जिल्ला छ, दार्जुला बैतडी छ, बझाङ बाजुरा छ, जाजरकोट छ, त्यस्तै यता ओखलढुङ्गा रामेछाप अनि गोर्खा लमजुङ बागलुङ म्याग्दी गरेर 18 जिल्ला छ। यसमा यो तोकिएकै क्षेत्र भएको हुनाले हामीले सबैमा समान हिसाबले गरेका छौँ काम। जस्तै तपाईँलाई अब भन्दा अहिले सडक निर्माणका कुरा गऱ्यौँ भने ताप्लेजुङमा 30 किलोमिटरमा चाहिँ अहिले यतिखेर यातायात सञ्चालन छ, भर्खरै मात्रै हामीले थ्रु गऱ्यौँ त्यो बाटो। त्यस्तै ओखलढुङ्गामा 31 किलोमिटरमा अहिले सञ्चालित छ, सोलुखुम्बुमा झन्डै 30 किलोमिटरमा यो आयोजनाले निर्माण गरेको हो, एएफले गरेको 30 किलोमिटरमा अहिले यतिखेर हिउँदमा ट्र्याक्टर मोटरहरू चल्न सक्ने अवस्था छ। हजुर, ग्रामीण क्षेत्रमा पूर्वाधारको विकास र सँगसँगै रोजगारीलाई पनि तपाईँहरूले उत्तिकै फोकस दिएर काम गरिराख्नु भएको छ, यो बिचमा काम गर्ने दौरानमा चाहिँ के कस्ता समस्याको र चुनौतीहरू चाहिँ फेस गर्नु परिरहेको छ तपाईँहरूले? अब यो एउटा त नामैले यो विकेन्द्रित ग्रामीण पूर्वाधार भनेपछि हाम्रो यसमा केन्द्रदेखि तल्लो तहसम्म यो काममा सहभागी हुनुपर्छ, विभिन्न तहका मानिसहरू सहभागी हुनुपर्छ। केन्द्रमा विभाग मार्फत हामी विभाग अन्तर्गत हामी बसेका छौँ, हामीले केन्द्रीय स्तरमा बसेर सहजीकरण गर्छौँ जिल्लालाई। 18 जिल्लामा कार्यक्रम वास्तवमा लन्च हुन्छ, कार्यक्रम त्यहाँबाट कार्यान्वयन हुन्छ। कार्यक्रम कार्यान्वयनमा उपभोक्ता समूहहरू एकातिर हुनुहुन्छ भने काम गर्न नसकेको ठाउँमा ठेक्कापट्टा पनि छ। उपभोक्ता समूह मात्र परिचालन भएका 2 जिल्ला छन्, हुम्ला र डोल्पा, त्यहाँ हामीले ठेक्कापट्टाबाट काम गरेका छैनौँ। त्यस्तै ठेक्कापट्टा मार्फत मात्र काम भएको 5 जिल्ला छ र यो 5 जिल्लामा ठेक्कापट्टा मात्रै गरिएको कारण चाहिँ यो विशेष गरी सडकको स्तर उन्नति भनेका छौँ, ग्राभेलिङ गर्ने भन्ने काम भएको हुनाले त्यहाँनिर मेसिन औजारहरू अत्यधिक प्रयोग गर्नुपर्ने हुन्छ, जुन चाहिँ उपभोक्ताको पहुँचमा रहँदैन। त्यसो हुँदाखेरि यो ग्राभेलिङमा छ र 11 जिल्लामा चाहिँ मिक्स छ, केही उपभोक्ताले छ, केही ठेक्कापट्टाबाट छ। त्यो पनि उपभोक्ता समितिले जे भनेर जिल्ला विकास समितिले निर्णय गरेर यी खण्डहरूमा चाहिँ ठेक्कापट्टाबाट गर्ने भनेर यसरी गरेका छौँ। चुनौतीको कुरो गर्दा यही प्रोजेक्टको स्पेसिफिक भएर हेऱ्यौँ भने 2 समस्या मलाई लाग्छ। एउटा, समयमा काम नगरिदिने प्रवृत्ति, जुन चाहिँ विशेष गरी ठेक्कापट्टा मार्फत भएका कामहरूमा हामीले अनुभव गरेका छौँ, अहिले पनि हामीसँग समस्याकै रूपमा छ ठेक्कापट्टाका कामहरू। र अर्को, दक्ष जनशक्तिको अभाव छ। हाम्रा दूरदराज दुर्गम क्षेत्रमा चाहिँ काम गरेका छौँ हामीले, त्यसमा मान्छे पठाउनै गाह्रो एउटा होइन, हामीले जिल्लामा मान्छे पठाउनै गाह्रो छ, गइसकेकोलाई त्यहाँ रिटेन गर्न गाह्रो छ। र ठेक्कापट्टामा अघि मैले भने समयमा काम नगर्ने प्रवृत्ति असाध्यै धेरै छ।
ग्रामीण जीविकोपार्जनमा जसरी सुधारका लागि कार्यक्रमहरू अगाडि ल्याएर गरिराख्नु भएको छ, ग्रामीण यातायात पूर्वाधारमा पनि त्यत्तिकै रूपमा लागिराख्नु भएको छ, यस अन्तर्गत चाहिँ के गर्दै हुनुहुन्छ? ग्रामीण यातायात पूर्वाधारमा विशेष गरी हामीले सडक निर्माण, सडक मर्मत र झोलुङ पुल निर्माण, नयाँ सडक निर्माण गर्दा 200 किलोमिटर लक्ष्य छ। 200 किलोमिटरमा अहिलेसम्ममा 172 किलोमिटर हामीले सम्पन्न गरिसकेका छौँ विभिन्न जिल्लामा गरेर। त्यस्तै अर्को सडकको स्तरोन्नति अथवा पुनर्स्थापना गर्ने भनेका छौँ, 60 किलोमिटर लक्ष्य हो, त्यसमा झन्डै 34 किलोमिटर पुरा भइसकेको छ, अरू हुने क्रममा छन्। एकदमै चाँडै नै 1 महिनाभित्र 1.5 महिनाभित्र हामीले पुरा गर्छौँ। र मर्मत गर्ने कुरामा 5 वर्षको अवधि हो यो आयोजनाको, त्योभित्र 18 जिल्लामा गरेर 1200 किलोमिटर मर्मत गर्ने भनेकोमा अहिलेसम्ममा 1186 किलोमिटर चाहिँ हामीले पुरा गरिसकेका छौँ मर्मत। त्यसो हुँदा यो भौतिक लक्ष्यको हिसाबले हेर्ने हो भने मलाई लाग्छ 80%भन्दा माथि हामी गइसकेका छौँ उपलब्धिमा। पूर्वाधार विकास जस्तो खानेपानी होइन, सडक निर्माण, पुल निर्माणमा सानोतिनो लगानीले कुनै पनि काम समयमा सम्पन्न पनि हुँदैन, अब अथवा भनौँ थालनी नै हुँदैन भनौँ न, तपाईँहरू सरकारसँगै जोडिएरै काम त गरिराख्नु भएको छ, पर्याप्त मात्रामा बजेटको के छ त्यतातिर पनि प्रवेश गर्दाखेरि? यो कार्यक्रम आफै सरकारी हो होइन, यसमा आएका जस्तै अघि हामीले नाम उल्लेख गर्नुभयो सुरुमा, एसियाली विकास बैङ्क, ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्ट, एसडिसी, यी तिनवटा लगानीकर्ता हो। एसडिसीको प्राविधिक सहयोग हो, ओफिडको 20 मिलियन अमेरिकी डलर बराबर ऋण सहयोग हो, एडिबीको 18 मिलियन ऋण सहयोग र 7 मिलियन अनुदान सहयोग छ, नेपाल सरकारको पनि झन्डै 13-14 मिलियन अमेरिकी डलर बराबरको लगानी छ, उपभोक्ता समुदायकै पनि झन्डै 1.1 मिलियन अमेरिकी डलर बराबरको छ भनेपछि यो सबैको चाहिँ 4-5 वटा निकायको चाहिँ सहयोगमा छ। र रकमको कुरो गर्दा अहिलेसम्मको स्थितिमा पहिला सुरुमा लक्ष्य गरिएको रकमबाट अघि हामीले भन्यौँ लगभग सबै यो भौतिक पूर्वाधारमा सबैमा चाहिँ लक्ष्यभन्दा बढेर काम गर्न सक्ने अवस्था छ, र थप अरू यति रकमभन्दा बढी चाहिने अवस्था अहिले देखिँदैन। सरकारको लगानी भला बढेको छ, सुरुमा लक्ष्य गरिएको 13.29 मिलियन भन्दा बढेर जान्छ, 15-16 मिलियन 17 मिलियनसम्म पुग्ला, तर टोटलमा हेर्दाखेरि चाहिँ 66.45 मिलियन अमेरिकी डलर हो, त्यसको नजिकै हाराहारीमा चाहिँ हामीले सक्छौँ। आयोजनामा खास नयाँ पैसा अरू थप चाहिने भन्ने देखिँदैन। तपाईँहरू स्थानीय स्तरमा गएर विभिन्न तह र तबकाका मानिसहरूसँग छलफल गर्नु पऱ्यो, उहाँलाई कन्भिन्स गर्नु पऱ्यो, हामीले गर्ने विकास निर्माणका कामहरू यी छन् भनेर। विशेष पहिलो छलफल त तपाईँहरू स्थानीय स्तरमा नै गएर गर्नुहुन्छ, यो लेभलमा गएर छलफल गर्दा चाहिँ कतिको तपाईँहरूको उद्देश्य बमोजिम चाहिँ काम गर्न सक्नुभयो कि भएन? शिक्षा कति अपरिहार्य रहेछ? शिक्षा अपरिहार्य त छ नै, त्यो सबैतिरबाट जानकारी भएको छ। एउटा शिक्षालाई औपचारिक अनौपचारिक जसरी भनौँ, व्यावहारिक रूपमा मान्छेले काम गर्न सक्ने सामर्थ्य हुने, केही कुराहरू बुझ्न सक्ने, सानातिना कुराहरू टिपोट गर्न सक्ने होइन, हामीले त्यो हाम्रो कार्यक्रमको कम्पोनेन्टमा हुन्छ। अवेरनेस रेजिङ भनेर हामीले चेतना अभिवृद्धिमा हो, उपभोक्ता समूह गठन भइसकेपछि उहाँहरूलाई चाहिँ सरकारी रकम कलम उहाँहरूकै पुग्छ, त्यो कति आयो भनेर रेकर्ड त राख्नु पऱ्यो, भोलि कसैले सोध्ला। शिक्षाको कुरो गर्दा त्यहाँनिर अलिकति सानो लिङ्केज गर्न सकिन्छ एउटा, त्यसमा हामीले तालिम मार्फत यी कुराहरू प्रदान गरेका छौँ। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, लक्ष्य अनुरूप काम गर्न सक्नुभयो कि भएन अहिलेसम्म, र भोलि भावी अब तपाईँहरूको जुन समय एकदमै कमी नजिकिसकेको छ होइन, प्रोजेक्टको टाइप, योभित्र चाहिँ समयमै काम सक्न सकिसक्छौँ भनेर भावी योजनाहरू चाहिँ कसरी बनाएर अगाडि बढिराख्नु भएको छ? लक्ष्य अनुसार भन्दा अघि पनि राखेँ, करिब हामी 80% लक्ष्य प्राप्त गरिसक्यौँ भन्ने देखिन्छ। सबै जिल्लाहरूबाट हामी तथ्याङ्क सङ्कलन गर्छौँ, मासिक रूपमा प्रगति पनि प्रतिवेदन पेश गर्छौँ हामीले माथिल्लो निकायहरूमा, त्यसमा त्यो खालको अवस्था छ एउटा। र बाँकी 20% जति गर्ने सन्दर्भमा पनि हामी अब पुरा गर्छौँ भन्ने छ, चुनौती छ, बेसरी खट्नु परेको छ, सबै जिल्लाका साथीहरू सबै खट्नु भएको छ, व्यवसाय साथीहरूलाई पटक पटक हामीले अनुरोध गरेका छौँ, अलिकति त्यहाँनिर हाम्रो चाहिँ ग्याप देखिन्छ होइन, त्यहाँनिर चाहिँ समयलाई उहाँहरूले नपक्रिएको देखिन्छ, समयभन्दा ढिला हुनुहुन्छ उहाँहरू,
र यतातिर उपभोक्ता समूहबाट गर्ने कामहरू त लगभग राम्रै समयमा सकिन्छ र हामी सक्छौँ भन्ने दिशामा छौँ। हामी एक मानेमा निश्चित पनि छौँ, पुरै उपलब्धि लिन सक्छौँ भन्नेमा। हजुर, हस्, यहाँले आफ्नो आयोजना मार्फत सञ्चालित कार्यक्रमहरूको बारेमा हाम्रो दर्शकहरूमा आज जानकारी गराइदिनु भयो। यहाँको समय र संवादका लागि धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ। तपाईँको कार्यक्रम मार्फत साना जानकारी भए पनि एकदमै प्रमुख कुराहरू मैले राख्न पाएँ। दर्शकहरूलाई चाहिँ यसले केही न केही जानकारी गराउँछ होला भन्ने लाग्छ। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यो थियो मुलुकका विभिन्न 18 जिल्लामा सुधारका क्षेत्रमा रचनात्मक भूमिका निर्वाह गर्दै आइरहेको ड्रिल्फ एएफका कार्यक्रम संयोजक महेश चन्द्र न्यौपानेसँगको सहयात्रा संवाद। अब लागौँ यो अर्को प्रसङ्गतर्फ। सूर्यको प्रकाशले जब हिउँले भरिएको याला जियाम्बु पहाडको हिउँ पग्लन्छ, यसबाट गएको पानीले कोदो सहित अन्य बाली नालीका लागि सिंचाइको काम गर्छ। जब हावा बहन्छ, कुनै पनि मानिसले बुझ्न सक्छ कोदो फस्टाउँदैछ। वरिष्ठ मास्टर चिली वाङ दुईले बैलगाडा लग्छन् र आफ्नो रिहर्सल पुरा गर्छन्। राम्रो पोसाक लगाएर ज्येष्ठ भिक्षु डुबुजीले आफ्ना नातिको हात समात्छन् र त्यसपछि रिहर्सल स्थलतर्फ प्रस्थान गर्छन्। यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रम सहयात्राको समय यहीँ सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा, चन्दा प्रोडक्सनको प्रस्तुति, कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल टेलिकम, राष्ट्रको संचार, ओखती साबुन, जडीबुटीको शक्ति साबुन ओखती, फुल ब्राइट कन्सल्टेन्सी, इन्लाइटमेन्ट बोर्डिङ स्कुल, शैलिङ्गेश्वर दोलखा,